नमस्कार। एक आत्मा भगवान आनंद परमानंद मात्र हो नित्य सत्य। एक आत्मा भगवान आनंद परमानंद मात्र नित्य सत्य। एक आत्मा भगवान आनंद परमानंद मात्र नित्य सत्य हो। यो सबैभन्दा स्तरीय शास्त्रको वाक्य हो। सबैभन्दा स्तरीय, योभन्दा स्तरीय वाक्यहरू छैन। केका लागि भन्दा मुक्त भएर रहिरहनको लागि, सधैँ परिपूर्ण भएर रहिरहनको लागि, सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि, अमर रूपले एक रूपले परिपूर्ण रूपले रहिरहनको लागि। त्यो एक आत्मा भगवान आनन्द परमानन्द मात्र नित्य सत्य हो। यही स्तरमा हुनुहुन्छ भगवान पशुपतिनाथ। भगवान पशुपतिनाथ भन्नाले केवल एक आत्मा अद्वितीय मात्रै, त्यहाँ अर्को दोस्रो वस्तु कहीँ केही छैन। किनकि भएको एकमात्र हो पशुपतिनाथ, जसलाई आत्मा भगवान भनिन्छ। आत्मा भगवान माने शिव भगवान, आत्मा भगवान माने सच्चिदानन्द भगवान। यो हामी संसारका सबैको पनि स्वरूप हुन सक्छ हामीले पुरुषार्थ गरिराख्यो भने। पुरुषार्थको मतलब निश्चय, आफूले ठम्याएर। के ठम्याउने भन्दाखेरि सत्य वस्तु एक आत्मा भगवान मात्र हुनुहुन्छ। यो स्वभावैले स्वभाव हो आनन्द परमानन्द। योदेखि दोस्रो वस्तु कुनै केही वास्तवमा कहिले पनि छैन। यसरी ठम्याएर, यसरी निर्णय गरेर त्यो निश्चयमा रहिरहने। यो निश्चयमा यताउति नजाने। यताउति गएपछि फेरि हामी बिखमा झर्छौँ। बिख भनेको सधैँ हैरान गर्छ, हैरान पार्छ, मर्ने गराउँछ, नमर्नेलाई मर्ने गराउँछ बिखले। आत्मा त मर्दैन, तर बिखको सम्पर्कको कारणले गर्दा मर्नेमा परिणत हुन्छ। मर्ने सर्ने, मर्ने सर्ने, अनि अनेक चिन्ता, अनेक दुःख, अनेक डरको भारी बोकेर बसिराख्ने। कहिले चिन्तै चिन्ता, कहिले दुःखै दुःख, दुःखै दुःख, चिन्तै चिन्ता, डरै डर, यिनीहरू सँगै बसिराखेका छन्। यसको भारी विषले ल्याउँछ, विषले ल्याउँछ। विष कसरी आउँछ भने विष आफै आउँदैन। विष कसरी आउँछ भने सत्य वस्तुलाई बिर्सियो भने बिख आउँछ। असत्य आउँछ, असत्य भने बिख। सत्यमा रहिराख्यो भने फेरि असत्य आउनु सक्दैन, सधैँ सत्य। र अन्तिम सत्य हो एक आत्मा भगवान आनन्द परमानन्द मात्र नित्य सत्य हो। योदेखि बाहेक दोस्रो कुनै केही कहिल्यै वास्तवमा छैन। यसरी सत्य रूपमा रहे बिखहरू आउन सक्दैन। बिखहरू तीनटा छन्। सत्य एउटा छ, असत्य मोटामोटी रूपले तीनटा छ। एउटालाई तीनटाले
जित्ने प्रयत्न गरिराखेका हुन्छन्। तर बलवान त एउटै छ, शक्तिवान त एउटै छ। त्यो एउटालाई लिए तिनवटा होइन 3 लाखलाई पनि जितिदिन्छ। त्यस्तो शक्ति छ एकमा। त्यो एक हो आत्म भगवान, एक हो आत्म भगवान। किनकि सच्चिदानन्द हो, पशुपतिनाथ हो, शिव हो, सर्वे सर्वा, सबैभन्दा शक्तिशाली। यसको अगाडि सबै निरीह हुन्, सबै लाचार हुन्। हुनाले हामी त्यो रूपमा रहिरहनु हो। संसारका हामी सबैको सधैँको विजय, सधैँको पुरुषार्थ त्यो हामीले गर्नुपर्छ। जबसम्म हामीले त्यो गर्दैनौँ तबसम्म मर्ने सर्ने प्रक्रिया टुट्दैन, अर्थात् दुःख चिन्ता डरको परम्परा टुट्दैन। यो दुःख परम्परालाई टुटाउने एकमात्र आधार हो पशुपतिनाथलाई लिने। पशुपतिनाथको स्वरूप हो एकात्म भगवान, जो आनन्द परमानन्द रूपले रहनुहुन्छ, जो देखि अलग दोस्रो कुनै वस्तु कहिले पनि छैन। हामीले ख्याल गर्नु पर्यो बिखहरूपट्टि। बिख 3टा बडो पहलवान जस्तै रूपमा रहिराखेका छन्। कसरी भन्दा सत्य वस्तुलाई हामीले बिर्सेको हुनाले। सत्यलाई बिर्सेपछि असत्यको हाबी हुन्छ, असत्यको चलखेल हुन्छ। यसरी आत्मा मात्रमा हामी नरहे अनात्माको चलखेल भरिभराउ हुन्छ, जसको मोटामोटी 3टा छन्। बिखहरू मोटामोटी 3टा छन्। हामीलाई भुलाउने, छेकबार गर्ने 3टा छन्। सभ्य भाषामा भन्ने हो भने अस्ति, भाँति, प्रिय। भुलाउने यो 3टा हो सभ्य भाषा। ठाडो भाषामा 3 बिख, विष, बिख। सभ्य भाषामा अस्ति, भाँति, प्रिय। किनकि भएको त सच्चित आनन्द मात्रै हो। सत चित आनन्द यो शिवको स्वभाव हो। सच्चित आनन्द भनेको आत्माको स्वभाव हो, सच्चित आनन्द, जहाँ आनन्द परमानन्द मात्रै छ। यसलाई भगवान भनिन्छ। यो हो हामीहरूको असली स्वरूप। त्यसकारणले हामीले यस्तो असली स्वरूपलाई लिइहाल्नुपर्छ। असली स्वरूपलाई लिइहालेपछि के हुन्छ भने हाम्रो स्थिति एकात्म भगवान रूपले, आनन्द परमानन्द रूपले सधैँ सधैँको लागि रहिरहन्छ। बाँकी रह्यो प्रारब्ध भन्ने कुरा, भोगभाग भन्ने कुरा, त्यो त सबैको पहिलाको कर्म अनुसार निर्धारित भइसकेको छ। को कति रहने, को कसको आयु कति, को कसले के कस्तो भोग्ने, त्यो त प्रारब्धबाट निश्चित भइसकेको छ। त्यसमा तलमाथि हुनेवाला त छैन। किनकि यसको जिम्मेदारी, रेखदेख, सञ्चालन गर्ने अभिभारा प्रारब्ध अधिष्ठित परमेश्वरको छ। अर्थात् परमेश्वर, जगदीश्वर जो हुनुहुन्छ, उहाँले प्रारब्धको सञ्चालन गरिरहनु भएको छ। सञ्चालक जगदीश्वर हो, परमेश्वर। उहाँले तलमाथि त गर्दै गर्नुहुन्न। हाम्रो प्रारब्धको आधारमा जो दिनुहुन्छ, हाम्रो प्रारब्धको आधारमा जो पाउनु छ त्यही दिनुहुन्छ, जो पाउनु छैन त्यो दिनुहुन्न। यसमा तलमाथि हुँदैन, परमेश्वरमा स्वार्थ हुँदैन। त्यसैले हामी ढुक्क भएर, जगदीश्वरसँग ढुक्क भएर, प्रारब्धमा पूर्ण विश्वास गरेर हामी पुरुषार्थमा, हामी निश्चयमा रहिरहनुपर्छ। आधार हो निश्चय, विनिश्चय भन्छ। प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले उपदेशहरू भन्नुभयो र अन्तिममा के भन्नुभयो भने तिमी निश्चय गर। जो मैले भनेको छु त्यसमा तिमी निश्चय गर, एकदम निश्चय गर।
निश्चय गर्नुभयो, रहिरहनुभयो, रहेको रहि गर्नुभयो। अब बाँकी त संसार त सङ्कल्प विकल्प रूप हो। त्योभन्दा बढी त संसार केही होइन। सङ्कल्प विकल्प पहिला सूक्ष्म रूपमा खडा भयो संसार, अनि थुल रूपमा परिणत भयो। त्यही थुलमा स्थूलतामा सत्यता बुद्धि गरेर आफूलाई बिर्सिएर स्थूल जीव जगतलाई ठुलो ठालु मानेर हामी त्यसको दास भएर दुःख पाएको कारण त सङ्कल्प विकल्प मात्रै हो, अरू त छैन। शरीर संसारको आउनुको कारण, रहनुको कारण विकल्पमा नि अत्यन्त दृढ रूपमा रहिराखेको शरीर संसार ढुङ्गा माटो रूपले कसरी भन्दा सङ्कल्पले गर्दा। अर्को भाषामा भन्ने हो भने ब्रह्मा र विश्व, किनकि ब्रह्माको सङ्कल्प हो, त्यही सङ्कल्पबाट विश्व आएको। ब्रह्ममा नि सङ्कल्प हो, विश्व भने स्थूल हो। यो सब कहाँबाट आयो? त्यो मूल स्वरूपले बिर्सिएको हुनाले सच्चिद आनन्दलाई लिइराखेपछि इसाराहरू सङ्कल्प विकल्प लगायत सारा बिखहरू अथवा अस्थिभाती प्रिय इसारा कहाँ गएर हराउँछन् भने सच्चिदानन्दमा गएर हराउँछन्, अर्थात् एक आत्मा भगवानमा गएर हराउँछन्। आनन्द परमानन्दमा विलिन हुन्छन्, हराउँछन्। अब बाँकी रह्यो एक आत्मा भगवान आनन्द परमानन्द मात्रै। हुनाले भुलाउनेहरूपट्टि हामी दृष्टि दियौँ। कसले भुलायो? अस्थिभाती प्रियले बोलायो। अस्थि भनेको के हो भने सत, जो परमात्माको सत हिस्सा हो, चित हिस्सा हो, आनन्द हिस्सा हो। किन परमात्मा भनेको, आत्मा भनेको, भगवान भनेको, पशुपतिनाथ भनेको, शिव भनेको सच्चिद आनन्द हो, त्योदेखि बाहेक होइन। अर्थात् सच्चिदानन्दलाई लिए सबै कुरा पाइन्छ। त्यसलाई बिर्सेर यो सारा संसार आएको। त्यसैले त्यो मूल स्वरूपलाई लिएपछि हाम्रो स्थिति मूल स्वरूपमा रहन्छ। अब सत सधैँ रहिरहने हो, तर यो सारा छ देखिन्छ भनेर यसरी भुलायो संसारले। अनि चित भनेको जान्नु हो, आफ्नो चैतन्य हो। तर मैले त सारा जान्दछु नि, म त जान्नेवाला हो नि, म कम्ता छु र म त सारा कुरा जान्दछु नि, यतातिर भुलायो। यो हो भाँती भन्छ, यो बिख हो। अनि प्रिय, ओहो प्रिय, प्रिय मेरा धेरै छन्, प्रियै प्रियमा म रहेको छु, प्रियको वातावरण माहौलमा बाँचेको छु। प्रियै प्रिय कहाँबाट आयो? आनन्दको बोक्रा हो। सच्चिदानन्द जो शिव स्वरूपको आनन्द हो, मौलिक स्वरूप, त्यो आनन्दलाई बिर्सेर प्रिय प्रियपट्टि लम्पट। यसरी अस्ति भाँति प्रिय बोक्राले ढाकिदियो स्वरूप। त्यसैले यी बोक्रा हुन् भन्ने जानेर अस्ति भाँति प्रिय बोक्रा हुन्, गुदी हो सच्चित आनन्द एक आत्मा भगवान, त्यो आफ्नो वास्तव स्वरूप। यसमा दृढ निश्चय रूपमा रहिरहेपछि के हुन्छ भने हाम्रो स्थिति एक आत्मा भगवान आनन्द परमानन्द मात्र। यही निश्चयमा सधैँ रहिरहेपछि हामीहरू सम्पूर्णको जीवन पूर्ण रूपले सफल हुन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म आनन्द परमानन्द अद्वैत प्रति बलरामजीले बिदा दिनुहोस्। नमस्कार।